अर्को पनि एउटा प्रश्न आएको छ हामीसँग. यो प्रश्न चाहिँ टिममा काम गर्दाखेरि दुईजना टिम मेम्बरमा आउने डिस्प्युट द्वन्द्वलाई कसरी व्यवस्थापन गर्ने भनेर सोध्नुहुन्छ. राइट वे टु डिल विथ डिस्प्युट बिट्विन टिम मेम्बर्स. हामीले सायद यो यसको बारे कन्फ्लिक्ट रिजोल्युसन भन्ने क्लास हामीले हाम्रो विजय कर्मचारी सरले पढाउनु भएको, हामीले त्यसमा एउटा पूर्ण एउटा क्लास नै दिएका थियौँ होइन. यो चाहिँ कन्फ्लिक्ट भनेको चाहिँ एउटा के छ भनेदेखि, कन्फ्लिक्ट हुनु नराम्रो होइन. मैले योभन्दा अगाडिको यो फाइभ डिसफङ्सनमा पनि के छ भनेको कुरा थिएँ. तपाईँ नम्बर वान, टिम मेम्बरमा ट्रस्ट हुनुपर्छ, टिम मेम्बरमा चाहिँ विश्वास हुनुपर्छ. एकअर्कालाई विश्वास छ, ट्रस्ट छ, हामी एउटा भिजन छ भनेदेखि कन्फ्लिक्ट इज नट अ प्रब्लम. कन्फ्लिक्ट चाहिँ के छ, एउटा प्रोसेस हो होइन. कहिलेकाहीँ कन्फ्लिक्ट हुनु पनि पर्छ, हेल्दी कन्फ्लिक्ट हुनुपर्छ, ल हामी कन्फ्लिक्ट गरौँ. तर पर्सनल कन्फ्लिक्ट हुनु चाहिँ हुँदैन. जस्तै भनौँ, हामी हाम्रो कन्फ्लिक्ट चाहिँ कुन चाहिँ आइडिया राम्रो भन्नेमा कन्फ्लिक्ट हुनु राम्रो. मैले भन्छु यो आइडिया, त्यो अरूले भन्छ अर्को आइडिया, ल विचार गरौँ, न त यो आइडिया प्रोज एन्ड कन्स छलफल गरौँ होइन. प्रोज एन्ड कन्स छलफल गरिसकेपछि अनि गर्न सक्ने हुन्छ. तर कतिपटक चाहिँ मलाई यो मान्छे मन पर्दैन, मलाई त्यो मान्छेको स्टाइल मन पर्दैन, मलाई त्यो मान्छेको बोली मन पर्दैन भन्यो भनेदेखि त्यो चाहिँ के हो, एउटा इन्टरपर्सनल स्किल्समा चाहिँ आउँछ. उसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, दुईवटा कुरा छ. एउटा चाहिँ पर्सनालिटी टाइपको उसले अलिकति सिक्नुपर्ने हुन्छ. मान्छे फरक हुन्छ, सबै मान्छे एउटै हुँदैन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ भनेदेखि. अर्को चाहिँ अघि मैले भनेको जस्तै त्यो माइन्डफुलनेसमा जे कुरा मैले भनेको थिएँ, त्यो सिकाउनु पर्ने कुरा, उसलाई ट्रेनिङ दिनुपर्ने, तपाईँको बोलीले कसरी प्रभाव पार्छ, अनि स्ट्यान्डिङ इन द सुज अफ अनदर पर्सन, अरू व्यक्तिको स्थानबाट यसलाई हेर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा, अनि त्यस्तै त्यस्तै कुरा गरे पनि हुन्छ. तर यो चाहिँ एउटा छुट्टै नै क्लास छ, त्यसमा एकचोटि हेर्नुभयो भनेदेखि चाहिँ यसमा डिटेलमा हामीले थाहा पाउँछौँ. यो क्वेसनमा चाहिँ अलिकति फलोअप, उहाँले चाहिँ एकजना मान्छेले जस्तो एउटा अगुवाले अरू दुईजना अगुवामा भएको समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्ने सेन्समा प्रश्न सोध्नु भएको जस्तो लाग्यो मलाई. दुई अब जस्तो यसलाई अलिकति व्याख्या गर्नुपर्दाखेरि चाहिँ दुईजना मा अगुवाहरूले चाहिँ रेस्पोन्सिबिलिटीमा चाहिँ डिस्प्युट भयो भने कसले के काम गर्ने भनेर थर्ड पर्सन या टिम लिडरले चाहिँ यसलाई कसरी ह्यान्डल गर्दा राम्रो हुन्छ. यो अलिकति गाह्रो विषय, सेन्सिटिभ इस्युज पनि हुन्छ. कसैले गरिराखेको छ भने उसलाई चेन्ज गरेर अर्कोलाई गर्दाखेरि प्रब्लमहरू आउँछ. त्यसमा उसँग राम्रो चेन्ज गर्नुभन्दा अगाडि चाहिँ एकदम राम्रोसँग कुरा गर्नुपर्छ. जस्तै एकजना मान्छे ट्रेजर छ, अब उसलाई ट्रेजरबाट हटाएर अर्को मान्छे ट्रेजर ल्याउनु छ भनेदेखि यदि पास्टरले लिडरले स्वात्त निर्णय गरेर तपाईँले आज हटाएको छ अरू राख्यो भनेदेखि युआर इन्भाइटिङ फर प्रब्लम. तपाईँले चाहिँ के छ, निश्चय नै प्रब्लमलाई इन्भाइट गर्नुहुन्छ, किनभने त्यो तरिका नै होइन. तपाईँले चाहिँ के गर्नुपर्छ भनेदेखि जो मान्छे ट्रेजर छ उसँग पहिला कुरा गर्नुपर्छ. तपाईँले कुरा गरिराख्नु भएको छ, त्यस कारणले गर्दाखेरि यो कारणले गर्दाखेरि हामीले अरूलाई पनि मौका दिनुपर्छ, तपाईँ के भन्नुहुन्छ भनेर उसको उसलाई डिसिजन मेकिङमा उसलाई पार्ट बनायो भनेदेखि चाहिँ के हुन्छ, नयाँ मान्छेले प्रब्लम चाहिँ एकदम कम हुन्छ. तैपनि मान्छेको मनमा त हुन्छ, तर हामीले यो एउटा सिनियर पास्टर अथवा लिडरले चाहिँ हाम्रो अथोरिटी एक्सर्साइज गर्ने चाहिँ एउटा घोषणा मात्र गरेर होइन, हामीले वार्तालाप गरेर हो. त्यसमा माइन्डफुलनेस चाहिन्छ. अहिलेको यो टिम लिडरसिपमा तिनवटा गुण भनेको छ, हाउ डु यु टक इन डिफिकल्ट सिचुएसन. एउटा चाहिँ के छ, यो रेस्पोन्सिबिलिटी चेन्ज गर्ने. अब यहाँ अमेरिकन कन्टेक्स्टमा हो भनेदेखि त सिओले बोलाएर गर्न सक्छ, तर हाम्रो कन्टेक्स्ट चाहिँ हामी रिलेसनलमा छौँ, हामी सम्बन्धमा छौँ. कतिपटक हाम्रो मान्छेलाई एउटा काम दिइराखेको छ, अर्को काम नदिँदाखेरि उसले त पर्सनली लिन्छ, मलाई यो के मैले के बिगारेको छ त किन नदिएको भन्ने सोच्ने भएकोले गर्दाखेरि उसलाई बुझाउनु पर्ने चाहिँ हुन्छ. सधैँ एकैजनाले गरिराख्नुपर्छ भन्ने छैन, कहिलेकाहीँ चेन्ज हुन्छ, रेस्पोन्सिबिलिटी चेन्ज हुन्छ भनेर. जसले पाउने र जसले गुमाउने छ, त्यो दुवैजना व्यक्तिसँग चाहिँ राम्रो कुरा गर्नुपर्छ. र बडी चाहिँ चेन्ज भएको व्यक्ति, जसले जो पहिला लिइरहेको छ उसले नलिने छ भने उसँग चाहिँ अलिक राम्रोसँग कुरा गर्नुपर्ने हुन्छ. अनि त्यो कुरा गरेर मिनिमाइज गर्न सकिन्छ, तर अब यसलाई कम्प्लिटली अभोइड गर्न सायद अलिक गाह्रै हुन्छ, तर त्यसले चाहिँ धेरै सहायता चाहिँ पुग्छ. यसमा चाहिँ अब म चाहिँ के भन्छु भने, पहिला टिम वर्क भए तापनि पुरापुरी एकदमै क्लियर डिमार्केसनको एउटा जब डिस्क्रिप्सन प्रत्येक सदस्यलाई हामीले दिनुपर्छ.
एउटा सदस्यले आफ्नो जब डिस्क्रिप्सन आफ्नो पाएको दायित्व बोध गर्न सकेन भने हामीले उसलाई एक नम्बरमा त पुरै निष्कासन गर्नुको साटो क्यान समबडी हेल्प यु फ्रम आवर टिम मेम्बर भनेर चाहिँ सोध्नु राम्रो हुन्छ। जस्तै अब ट्रेजरर छ, ट्रेजररले राम्रो काम गर्न सकिरहेको अवस्था छैन भने उहाँलाई पुरै खारेज गरेर त्यो पदबाट पदच्युत गराएर निकाल्नुको साटो तपाईँ यो क्षेत्रमा अलिकति कमजोर हुनुहुन्छ, तपाईँलाई सघाउनको निम्ति हामी दुईजना आउँछौँ या म आउँछु या फलानाले चाहिँ सघाउनुहुन्छ, आर यु ओके विथ द्याट भनेर चाहिँ सोधेको खण्डमा उहाँले अवश्य पनि मन्जुरी दिनुहुन्छ र त्यो काम गर्न सकिन्छ जस्तो चाहिँ त्यसरी पनि प्रब्लम सल्भ गर्न सकिन्छ। उहाँले काम पनि सिक्नुपर्छ होइन, त्यो क्षेत्रमा पोख्त हुनु नसक्नु होला, हामीले त्यसै पनि गरेको छौँ धेरैचोटि, ट्रेजररलाई सघाएको छौँ सिकाएको छौँ काम गर्नु, एकैचोटि पदच्युत गरेर निकाल्नुभन्दा चाहिँ सघाउनु चाहिँ राम्रो हुन्छ। तर पनि हस्तक्षेप गरेको जस्तो गरिकन होइन, तर जस्ट हेल्पिङ ह्यान्ड पछाडिबाट साइडबाट सघाएको चाहिँ अनुभूत गराउनु पर्ने हुन्छ, म चाहिँ त्यति नै भन्छु।